सो गाइज आजको हाम्रो यो पार्टमा चाहिँ हामी के सिकौँ भने बोर्डर रेडियस हैन। बोर्डर रेडियस भनेको जस्तो यहाँ माथि यो बोर्डरमा तिखो छ, यो बोर्डरमा तिखो छ, विच वी डोन्ट लाइक, राइट। सो यसको लागि चेन्ज गर्नको लागि चाहिँ के गर्नुपर्छ भने हैन, हामीले बोर्डर रेडियस भन्ने एउटा प्रपर्टी छ जसमा चाहिँ हामी 10 पिक्सल लाइदिउँ। सपोज हेरौँ कतिको इफेक्ट पार्छ। सो 10 पिक्सलले के गर्यो, यसको बोर्डर राम्रो बनाइदियो होइन त। ओके, यसरी बोर्डर रेडियसले काम गरिरहेको हुन्छ। अनि अर्को रह्यो कुरा, यो ट्रान्सप्यारेन्ट मैले बनाइदिइरहेको छु। अघि हाम्रो के थियो भन्दा ओके ठिकै छ, ट्रान्सप्यारेन्टमा चाहिँ के हुन्छ भने तपाईँले हेरिहाल्नु भयो होइन, ठक्क यसको बोर्डरलाई नै मैले ट्रान्सप्यारेन्ट बनाइदिइरहेको छु। ट्रान्सप्यारेन्ट कुनै कलर त होइन, तर इट वर्क्स है। सो यसले चाहिँ वरिपरि केही पनि राख्दिएको छैन होइन, जस्ट यसरी ट्रान्सप्यारेन्ट। ओके, ट्रान्सप्यारेन्ट नै छोडिदिउँ न त होइन, ठिकै छ। ओके, बोर्डर रेडियससँग सम्बन्धित नै कुरा गरौँ। अब बोर्डर रेडियसको ठाउँमा 10 पिक्सल पछि हामी 50 पिक्सल राख्थ्यौँ। हामी हेरौँ के हुन्छ होइन, कतिवटा यसले आर्गुमेन्ट्सहरू लिँदो रहेछ त्यसको बारेमा हेरौँ। सो कसरी घुमिरहेछ भन्दा नि यसले क्लक वाइज काम गर्दो रहेछ। सुरुमा चाहिँ 10 पिक्सल छ होइन, त्यसपछि मैले कति दिएँ 50 पिक्सल, त्यसपछि यसले 50 लियो होइन, फेरि यसले 10 लिन्छ अनि 50 होइन त। यसरी काम गरिरहेछ क्लक वाइज डिरेक्सनमा चाहिँ यसले काम गरिरहेछ। ओके, हामी अझ अरू पनि गर्न सक्छौँ होइन, अरू इफेक्ट पनि लाएर हेरौँ। यसको लागि के गर्यो त भन्दाखेरि यसले अहिले के गरिरहेछ, यहाँ लिइरहेछ यसले 10 अनि त्यसपछि लिइरहेछ 50 होइन, अनि त्यसपछि 2 पिक्सल लिइरहेछ, यहाँ अलमोस्ट कर्नरै देखिन्छ। अनि लास्टमा छ 100 पिक्सल होइन। यसरी क्लकवाइज डिरेक्सनमा चाहिँ यसले काम गरिरहेछ। ओके, अब हामी के गरौँ भन्दाखेरि लेट्स ओके, यो हामी यो इमेजलाई हल्का यहाँ कर्भ बनाएर हेरौँ है त। ओके, इमेज एकचोटि इमेजको क्लास के छ भने क्लासबाट कल गर्ने हो नि त होइन। सो इमेज भने चाहिँ आर्टिकल इमेज, म यसलाई कपी गरेँ, त्यो क्लासबाट म इमेजलाई बोलाउँदैछु। अनि त्यसपछि क्लासलाई बोलाउन अगाडि डट, त्यसपछि मात्रै क्लासको नेम, अनि त्यसपछि भित्र छिरौँ होइन। ओके, बोर्डर रेडियस 10 पिक्सल राख्थ्यो भने यसले के गर्छ त भने ठक्क यहाँ माथि यहाँ होइन सबैतिर यसले 10 हालिदियो, राइट। तर हामी यसलाई स्पेसिफिक पनि गर्न सक्छौँ। बोर्डरको पनि टप होइन, त्यसको पनि लेफ्ट साइड मात्रै है भनेर भन्यो भने ओके हुन्छ, उसले त्यो पनि मान्छ। ओके, अब यसले यहाँ यता मात्रै गयो, यतापट्टि के छ पोइन्टेड नै छ, यता पनि पोइन्टेड छ, यता पनि पोइन्टेड छ, जस्ट यो कर्नरमा उसले यसरी काम गर्छ। अथवा त्यो बाहेक हामी अर्को यसमा अर्को आर्गुमेन्ट्स पनि हाल्न सक्छौँ होइन। सो मैले के गरिदिएँ, यो 100ले यहाँ तलतिर काम गरिरहेछ, मतलब राइट साइडकोले यता तलतिर काम गरिरहेछ, अनि यहाँदेखि ठक्क अलिकति चाहिँ के काम गरिरहेछ, लेफ्टको यो यसले काम गरिरहेछ। 10 र 100ले यसरी काम गरिरहेछ होइन। हो, हामी यसरी पनि गर्न सक्छौँ। अनि अब जस्तो इमेजको साइज यहाँदेखि यहाँसम्म छ, यहाँदेखि यहाँसम्म छ होइन। ओके, यसलाई हामी 100% गरिदिउँ भने के होला त, रेडियसलाई ओके यसलाई म हटाइदिएँ, टप लेफ्टलाई हटाइदिएँ। अब यसलाई रेडियसलाई 100% गर्दा चाहिँ के होला त होइन गाइज, यसको पनि तपाईँहरूले कौतल त होला। अभियसली इट वर्क्स बट इन अ डिफ्रेन्ट वे। यसको मतलब के भइरहेछ, यता पनि 100, यता पनि 100, यहाँ पनि 100, माथि पनि 100% उसले ठक रेडियस टिकाइरहेछ। यसको मतलब हल्का लाम्चो भयो। अब यसलाई गोलो बनाउन मन लाग्छ भने तपाईँ हाइट दिनुहोस्, HEIGHT हाइट होइन। हाइट मैले 200 पिक्सल दिएँ, त्यसपछि विथ पनि मैले 200 पिक्सल। किन मैले 200 दिएको भन्नुहुन्छ भने 200 दिँदाखेरि चाहिँ के हुन्छ भने यो वर्गाकार हुन्छ, वर्गाकारको 100% गरिदिँदाखेरि के हुने भयो भन्दाखेरि एकदम सर्कल आउँछ होइन त। सो इन दिस वे यु क्यान युज बोर्डर रेडियस। खासमा यो रेडियस भनेको एक्चुअली बोर्डरको एलिमेन्टकै रेडियस काम गरिरहन्छ, तर यसलाई हामी बोर्डर रेडियस भन्छौँ है त। ओके, सी यु इन द नेक्स्ट भिडियो।